गाइज, वेलकम ब्याक टु माई च्यानल आज म तपाईँलाई इक्जाम्पल नम्बर को बारेमा कुराकानी गर्नेछु जुन चाहिँ मास्टर मेथडकै रहेको छ यो क्वेशन हेर्दाखेरि अलिक गाह्रो नै टाइपको छ होला तपाईँलाई लाग्छ होला तर गाह्रो होइन एकदमै इजी वेमा सल्भ गरिदिन्छु चिन्ता गर्नु पर्दैन सो यो भिडियो अन्तिम सबै हेर्दै गर्नु होला र योभन्दा अगाडिको भिडियोमा म तपाईँलाई अलरेडी चारवटा इक्जाम्पल गराइदिसकेको छु प्लेलिस्ट चाहिँ चेक गर्न नबिर्सिनु होला सो अब यो इक्वेसनलाई हो योसँग कम्पेयर गरौँ त मैले त्यहाँ डाइरेक्ट गर्दैछु सो कम्पेयर गर्दाखेरि ए को भेल्यु कति छ भन्दाखेरि टु भयो बीको भेल्यु डिनोमिनेटरमा कति छ फोर छ फोर भयो फोर भयो र फङ्सनको भ्यालु कति छ भन्दाखेरि रुट यन छ अब रुट यनलाई तपाईँहरूको यनको पावरमा वान बाई टू लेख्न पाउनुहुन्छ होइन र अब यन बाई टू भन्नुपर्छ रुटको पावर जिरो पोइन्ट फाइभ हुन्छ यो भन्नु र यो भन्नु एउटै होइन र हजुर मलाई त केही फरक लाग्दैन तपाईँहरूलाई के विचार लाग्छ तपाईँलाई कमेन्ट गर्नु त फरक चाहिँ पर्दैन है हजुर रुट रुट भन्नुको अर्थ वान बाई टू हौ रुटको ठाउँमा वान बाई टू हुन्छ सो रुट ओभर यन छ भने यनको पावरमा वान बाई टू भयो हो वान बाई टू भनेको त जिरो पोइन्ट फाइभ हुन्छ तपाईँले क्यालकुलेटर पनि गर्न सक्नुहुन्छ वान बाई टू भनेको अर्थ जिरो पोइन्ट फाइभ छ सो त्यही नै भयो हो ल अब यो गरिसकेपछि यनको पावरमा बेस लग बेस ए भयो यसको फर्मुला एप्लाई गरौँ लग बीको छ फोर भयो यो चाहिँ तपाईँहरूको टु भयो सो so, यन लग टू डिभाइड बाई लग फोर भयो अब यसको क्यालकुलेट गरौँ न कति हुँदो रहेछ लग टू डिभाइड बाई लग फोर गर्दाखेरि जिरो पोइन्ट फाइभ आयो यनको पावरमा जिरो पोइन्ट फाइभ आयो ल अब कुराकानी यहाँ आयो क्यालकुलेट गरेको भ्यालु र सङ्सनको भ्यालु बराबर आएको छ हजुर हेर्नुस है क्यालकुलेट गरेको भ्यालु र भ्यालु सँग हामी बराबर आएको छ बराबर आयो भने कुन चाहिँ केस एप्लाई गर्ने त भन्नु त अहिले सम्म तपाईलाई चाहिँ तिन वटा भिडियो हेरिसक्नु होला त्यसमा मैले के के भनेको छु तपाईँलाई कमेन्ट गर्नु त यहाँ त फङ क्यालकुलेट गरेको भेल्यु र फङ्सनको भेल्यु चाहिँ एप्लाई गरेको छ क्यालकुलेट दुइटै बराबर आएको छ बराबर भएको बेलामा कुन चाहिँ केस एप्लाई गर्ने भन्नु त वान टू थ्री मध्येमा कुन चाहिँ एप्लाई गर्नु कमेन्ट गर्नु हेर्नु त ल आई थिङ्क कमेन्ट भयो होला बराबर भएको बेलामा केस नम्बर थ्री एप्लाई गर्ने हेर्नु त फर इक्वेल भनेर पनि लेखेको छु नि त होइन र ल अब दुइटै भेल्यु बराबर भए भयो भने सिन्स सिन्स फङ्सनको भ्यालुसँग यन लग बी र ए को भ्यालु बराबर आयो सो वी विप्लाई थेब्रम नम्बर थेब्रम नम्बर थ्री अर तपाईँहरूको केस नम्बर थ्री पनि भन्न पाउनुहुन्छ नि हौ प्रब्लम सो so, दियर फोर टि अफ यन चाहिँ के भयो त भन्दाखेरि ठिटा फङ्सन भयो त्यसपछि तपाईँहरूको लग यन भयो यो पुरै लेखेको छु so, हेर्न सक्नुहुन्छ सो अब हेरौँ त के कस्तो हुँदो रहेछ सो ठिटाको so, ठाउँमा ठिटा नै भयो हो ल अब यफ या अफ यनको ठाउँमा तपाईँहरूको कति छ त भन्दाखेरि रुट यन छ अथवा तपाईँको यनको पावरमा जिरो पोइन्ट फाइभ लेख्न पाउनुहुन्छ सो जिरो पोइन्ट फाइभ भयो हो इन्टु लग यान त जस्ताको तस्तै भयो नि त होइन र ल यो भयो अथवा तपाईँहरूको ठिटा यन रुट यन पनि लेख्न पाउनुहुन्छ लग यन पनि लेख्न पाउनुहुन्छ यो लेख्दा पनि हुन्छ अथवा यो लेख्दा पनि हुन्छ नो प्रब्लम तपाईँहरूको अर भनेर लेख लेखिदिइहालौँ ल दुइटै चाहिँ एन्सर रहेको छ ल यति नै रहेको छ तपाईँहरूको इक्जाम्पल नम्बर फाइभको एन्सर ल हेर्न सक्नुहुन्छ तपाईँले क्लियरली वेमा तपाईँहरूको हेर्नु त क्यालकुलेट गरेको भ्यालु हामी क्यालकुलेट गरेको भेल्यु र फङ्सनको भेल्युसँग इक्वेल भएको बेलामा केस नम्बर थ्री अथवा थ्योरम थ्री एप्लाई गर्नु पर्ने रहेछ है भनेर सम्झिनु पर्ने हो यो चाहिँ तपाईँहरूको फर्मुला रहेको छ तपाईँले सिम्पली हेर्न सक्नुहुन्छ है त यो फर्मुला छ भयो केस वानको लागि यो केस न नम्बर टूको लागि यो केस नम्बर थ्रीको लागि यो रहेको छ ल आई थिङ्क तपाईँले यो इक्जाम्पल नम्बर फाइभको बारेमा बुझिसक्नु होला र फेरि पनि हामी चाहिँ पास्ट इयरको क्वेसन पनि सल्युसन गर्नेछौँ फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला र लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र यदि तपाईँलाई कुनै पनि नोटहरू ह्यान्ड रिटर्न नोटहरू चाहिएमा मेरो वेबसाइट चेक गर्नु होला साथसाथै मेरो टेलिग्राम च्यानलमा पनि छ चेक इट आउट गर्न नबिर्सिनु होला सो so, यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ सि इन द नेक्स्ट भिडियो टिल देन हेभ अ गुड डे